टेलिभिजन पर्दामा अहिलेको चर्चित नाम हो ऋषि धमला। ऋषि धमलाको अन्तर्वार्ता कुनै चलचित्र वा गीतभन्दा बढी हिट छ। नेता होस् या खेलाडी, ऋषि धमलाले आफ्नो कार्यक्रममा प्रश्नको हमला गर्छन् र उनको यो शैली युवामाझ एकदमै लोकप्रिय छ। प्रायः टिभी र मिडियामा आउनु भनेपछि नछुटाउने ऋषि धमला अहिले सोसल मिडियामा पनि एकदमै पपुलर छन्। भर्खरै प्राप्त समाचार अनुसार ऋषि धमला अब नेपाली फिल्ममा पनि देखा पर्ने भएका छन् र फिल्मको नाम रहेको छ हाउ फनी। हाउ फनी एक कमेडी फिल्म हो र यसमा ऋषि धमला आफ्नो वास्तविक नाम र चरित्रमा देखा पर्ने भएका छन्। निर्देशक निलु डोमाको अनुसार स्क्रिप्टमा ऋषिकै जस्तो क्यारेक्टर भएकोले ऋषिलाई एप्रोच गरियो र ऋषिले कहिले हो सुट, म आउँछु भनी ग्रिन सिग्नल देखाए। ऋषि धमलाको एउटा छोटो र मिठो रोल छ जहाँ उनले एउटा पत्रकार सम्मेलनको प्रतिनिधित्व गर्नेछन्। ऋषिको त्यो सिनले दर्शक इन्जोय गर्नुहुनेछ भन्नेमा निर्देशक निर्धक्क छन्। हाउ फन्नीको मुख्य कलाकारहरू प्रियङ्का कार्की, निशा अधिकारी, दयाहाङ राई, केकी अधिकारी हुन्, जुन फिल्म ज्येष्ठ 15 हाउ फन्नीबाट मिस नेपाल मालविका सुब्बा एज अ प्रड्युसर देखा पर्ने भएकी छिन्।